किस्सा को वहाँ कृषि विज्ञान देखा मैं अवसर अवसर देख्छु ये आदि कुरा देखता खरी मलाई के लाग्छ भने हामीले गरेर नहुने कुरा त केही छैन तर हामी हामीलाई नै पहिला हामी बुझ्न सक्दैनौँ आज यो देशमा के कारणले यत्रो हिजो राणा शाह शासन सबै यो शासन वर्गहरूले यो देशलाई यसरी यसको चाहिँ नि ग्रोथमा र हरेक कुराहरूलाई यसको चाहिँ नि परिवेशले गर्दाखेरि राज्य सत्ताबाट हामी गिर्दै आयौँ भन्ने जुन सिचुएसनबाट शताब्दी गरेर फेरि राजनीतिक परिवर्तनहरू आए त्यो सँगसँगै हाम्रो परिवर्तनहरूमा हामी किन कमजोरी भयौँ र आज हाम्रा जति पनि यङ भाइ बहिनीहरू किन विस्थापित भए र हामीले यो क्राइसिसमा आज हामी संसारको गरिबभन्दा गरिब चाहिँ नि देशको चाहिँ नि पपुलेसनमा हामी किन फ्रन्टमा आयौँ आदि कुराहरू हुँदाखेरि जस्तो हामी हामीलाई किन बुझ्न सकिएन भन्ने मलाई लाग्छ किनभने जब एउटा घरमा पनि तपाईँको त्यो परिवारको चाहिँ नि एउटा एक किसिमको नेतृत्वमा राम्रो कब्जा भएन भने त्यो परिवार पनि एउटा आफ्नो आफ्नो स्वतन्त्रमा हुर्किन्छ हामी बढी स्वतन्त्रमा मात्रै बढी प्राथमिकता दियौँ हाम्रो काम र कर्तव्य के हो भन्ने कुरालाई अलिकति हामीले चाहिँ नि त्यसलाई ध्यान दिएनौँ त्यसैले अब हाम्रो समय के हुँदै गयो भने ओल्लो घर गयो पल्लो घर गयो अब यो ट्रेड भन्यो मेरो घर गएन भने म त्यो समाजभन्दा एकदम तल भएँ र हाम्रो चाहिँ नि पढाइ हाम्रो चाहिँ नि ज्ञान हाम्रो शिक्षा हामी कहाँबाट निर्देशित थियौँ त किन हामी हाम्रो आफ्नो चाहिँ नि सशक्त ज्ञानहरूलाई हामीले किन सिक्न सकेनौँ आज हामी बाहिर गयो भन्छ त्यो बाहिर जानुको रिजन पनि त धेरै होला नि त त्यसै त गएनन् होला जब हाम्रो यहाँ चाहिँ नि यस्ता शिक्षाहरू यस्ता भोकेसनल ट्रेनिङहरू जो आफ्नो माटो सुहाउँदो हामीले दिन सकिएन एसएलसी पढेपछि प्लस टू गरेपछि उसलाई फेरि काम गर्न लाज लाग्छ हाम्रा यहाँ चाहिँ नि अब के अरे बाहिर गएपछि त्यो शिक्षाको चाहिँ नि प्रणाली पनि के भइदियो भन्दाखेरि आयातित शिक्षाको प्रणालीमा त करिकुलमहरू पनि त त्यस्तै बन्दै गए जो हाम्रो माटो सुहाउँदो र हाम्रो धरती सुहाउँदो र हाम्रो जनता सुहाउँदो त त्यो बनाइएन यहाँ सबैले नजानेको कुरा र नबुझेको कुरा त केही पनि छैन तर के भयो त किन फेरि यसरी जान्दा जान्दै बुझ्दा बुझ्दै अहिले पनि हामी यति धेरै बहस गऱ्यौँ तर यसको निचोडमा अहिले के आयो त यता सबै आफ्नो तर्कलाई मात्रै आफूले भएको अनुभवलाई मात्रै हामीले यो एउटा व्याख्याताको हिसाबले मात्रै बयान गऱ्यौँ नि तर हुनुपर्ने के थियो यतिको बौद्धिक जमात जम्मा भइसकेपछि यो देशलाई तिमीहरूले यसरी दिनुपर्छ र गाइडलाइन नेतृत्ववर्ग यो हो र जनताले यो गर्नु पर्थ्यो र यो हुनुपर्छ र यसरी चाहिँ नि हाम्रो एउटा के अरे समाजमा यो किसिमको एउटा चाहिँ नि न्यारेटिभ फैलाउनु पर्छ भन्ने कुरामा पनि निचोड गयौँ भने यो त बिस्तारै बढ्ने कुरो हो आज आएर हामीले एकैचोटि त्यो बिग्रेको कुरोलाई मात्रै देखेको हो क्या वास्तवमा यो न्यारेटिभ र यो चाहिँ नि त सयौँ वर्षदेखि यसलाई चाहिँ नि यसलाई त्यो त्यसका दिमागभित्र बनाइएको र बनाएको छ नि जस्तो पाठ्यपुस्तक पुस्तकहरू नै मैले भने नि यो त हामीले बनाएको त होइन हाम्रो माटो सुहाउँदो त छैन हाम्रो बच्चाले जस्तो चाहिँ नि यहीँ बसेर चाहिँ नि त्यस्तै भोकेसनल ट्रेनिङहरू गऱ्यो भने कसले कृषि गर्न मन लाग्थ्यो होला कसलाई चाहिँ नि बाजा बजाउन मन लाग्थ्यो होला कसलाई मेकानिक बन्न मन लाग्थ्यो होला कसलाई इन्जिनियर बन्न मन लाग्थ्यो होला त्यो सेक्टरमा भयो भने त यहाँ भयो त मैले अवसरै अवसर देख्छु जे गरे पनि हाम्रो त अन्डर डेभलपिङ कन्ट्री हो यहाँ जे गरे पनि अवसर छ तर हामी गर्न चाहँदैनौँ किनभने हाम्रो नेपालीहरू एउटा टमाटर फल्नलाई पनि विदेशबाट आएर मुखमा कप्प खुवाइदिए हुन्थ्यो भन्ने छ त्यसैले त्यो संस्कारले देश पनि माथि लाग्दैन आफू पनि बन्दैन र जहाँसम्म यो विचार यो भ्रमिक विचारहरूमा हामी घुमिरहन्छौँ तबसम्म यो राज्य स्थिति बढ्ने त त्यस्तै हो के अरे तल मात्रै जान्छ त्यसैले यो नयाँ चाहिँ नि सोच विचारहरूमा पनि जुन चाहिँ नि ट्रेड छ ती कुराहरूलाई चाहिँ नि एउटा भिजन दिनुपर्छ भन्ने मलाई लाग्छ है अब यसमा विज्ञहरू त सबै आफ्नो आफ्नो एउटा विश्लेषक त गर्यो तर मैले अहिले सबैको कुरालाई सुनेर एउटा मेरो आफ्नो अन्तिम समीक्षाको हिसाब मात्रै मैले सबैको कुराबाट निष्कर्ष आओस् न बहस त धेरैले गर्छ के तर दिनुपर्ने थ्रेड त बन्नु पऱ्यो नि त एउटा
अनि पो त्यसले त्यसले पनि त्यो अरूले पनि एलाइसिस गर्दाखेरि त्यसले चाहिँ वे फलो गर्छ तर हाम्रो त अघि उहाँले भने जस्तै सबै मिक्स भइसकेपछि त्यसको के दिने त असन्तुष्टि मात्रै पोख्ने होइन नि त्यसको विकल्प पनि दिनु पऱ्यो हजुर के छ सम्भावना पनि हो सम्भावना नै सम्भावना छ नि यो त अन्डर डेभलपिङ कन्ट्री हो